हजुर यहाँहरूलाई जय मसी पास्टर रेबिका अनि म चाहिँ अब यहाँ अहिले नानीहरूलाई लिएर किङ्स आइल्यान्ड आएका छौँ। किङ्स आइल्यान्ड इन्जोय गर्नको लागि नानीहरूलाई टाइम दिइरहेका छौँ। आज जुलाई 4 इन्डिपेन्डेन्स डेमा हामी आएका छौँ। हेर्नुहोस् गाडीहरू यो कति चिज छ है, तपाईँहरूलाई अझै म देखाउँछु है त। हामी चाहिँ अहिले किङ्स आइल्यान्ड आउँदैछौँ। किङ्स आइल्यान्ड स्टिफन के भन्ने भन से समथिङ किङ्स आइल्यान्ड। अब हामी पस्दैछौँ, यो चाहिँ एन्ट्रेन्स हो। अब चाहिँ हामी पस्दैछौँ माथि किङ्स आइल्यान्ड हामी आउँदैछौँ। भेरी ब्युटिफुल किङ्स आइल्यान्ड पसिँदैछ। We are here, Kings Island. Hatalo. Yeah, we go now. हामी चाहिँ अब यहाँ किङ्स आइल्यान्डमा छौँ। हेर्नुहोस् है, किङ्स आइल्यान्ड। अहिले चाहिँ हामी किङ्स आइल्यान्ड घुम्दैछौँ। किङ्स आइल्यान्ड अनि यो किङ्स आइल्यान्ड घुम्दाखेरि चाहिँ एकदमै ब्युटिफुल। यो सिन्सिनाटीमा पर्छ, सिन्सिनाटीमा। तर हामी एकदम यहाँ अहिले चाहिँ घुमिरहेका छौँ। यो चाहिँ किङ्स आइल्यान्डको माथि हेर्नुहोस्, यस्तोमा चाहिँ कुद्नुपर्छ, गुड्नुपर्छ, घुम्नुपर्छ। यहाँ तयारी हुँदैछ अहिले। हेर्नुहोस् एकदम हाइटमा। ल हेर्नुहोस् है, यहाँनिर किङ्स आइल्यान्ड। किङ्स आइल्यान्ड भित्रै तपाईँ हिँड्दै गल्नुभयो, थाक्नुभयो, गरम भयो, चिसो खाना मन पर्यो, यो भित्रको सानो रेस्टुरेन्ट जस्तो है यो चाहिँ। अहिले चाहिँ अब हामी यहाँ खेल्न लागिरहेका छौँ। यो हो, यस्तो छ, रेडी हुँदैछ नि सबै। सिम्पलबाट अब यो खेल्नु पर्ने रहेछ। यहाँ चाहिँ खतरा रहेछ। यहाँ ल बहिनी हुनुहुन्छ, कति एक्साइटेड हुनुहुन्छ? साह्रै एक्साइटेड नि। कस्तो रेबिका यहाँ हो? गुड। यो खालको है, हेर्नुहोस् अब यहीँ घुम्नलाई चाहिँ खोजिँदैछ। यस्तो छ है, यस्तो छ। ल घुम्ने चाहिँ यो ल ओके। ल बाउ छोरा यहाँ छिटो। ओके अब ब्लेस डे अरे नि त। ओके से हाई। No. Okay, I'm gonna have you go out to the exit over here. Okay, where? Over there? What now? ल यहाँ राख्नु। ओके, कस्तो छ त? ठिक छ नि? ल म चाहिँ आज नचढ्ने परेँ नि। ओके तपाईहरु चढ्नुहोस्। ओके Can I sit? Right up here. Oh, okay. ल यहाँको यस्तो छ। यस्ता खेलाउनेहरू छन् यहाँनिर।
to the stepper for the safety of yourself and those around you. Please do not Yeah. rock, kick, twist, Abba. turn, or swing your seat. लु अब Keep your hands and feet to yourselves at all times, and please keep all loose articles, including cell phones, secured in a pocket or in a bag for the entire duration of the ride. But most importantly, have fun. ल अब रेडी भए घुम्नलाई All clear. ल रेडी भयो And रेडी all clear is going to send you guys up and out of here. Enjoy your ride on the Zephyr. ए Stop one! Hey! Stop one! Oh! Stop it! Oh! Way! Oi! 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 Hey! Yes! La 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 la. La stop on. Oi! Oh! Hey, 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 hey! Stop on. Stop in. Nice. Welcome back down, Zephyr Riders. How was it? Amazing. As your ride continues to lower, please remember all the rules to apply. Please remain seated with your lap guard down and your seatbelt buckled until you come even Done. Slowly done. It has done. खेल्न लागेको छ अब ल हेर्नुहोस् ब्युटिफुल नानीहरूले इन्जोय गर्छ ठुलो पनि कुदाउन पाइयो ठुलोले पनि खेल्न सकिन्छ Hello. Huh? उता फर्केका छन् कोही त सँगै राखेर खेलाउँछ नि नानी के खालको मान्छे रिसै हुन्छ सँगै राख्नु नि स्टिफनलाई त्यो ब्यालेन्स चाहिँ नहुँदो रहेछ स्टिफन बोय त्यो आफै ठोक्नु बुढो खोइ ब्यालेन्स चाहिँ नहुँदो रहेछ
ल ल दुई एक दुई शब्द I'm talking about the white. ल जाओस् I'm talking about the white one. ल I want the white one. किङ्स आइल्यान्डको राम्रो छ एकदम हा Your white one. ल Yeah, this is ल भन्नु किङ्स आइल्यान्डको आज हाम्रो घुमघाम पासुवा पासुनी आमा अनि हाम्रो नानीहरू मेरो सपरिवार एकदमै मजा भइरहेछ इन्जोय गरिरहेछ आमेन इन्डिपेन्डेन्स डे ओहो किङ्स आइल्यान्डमा हेर्नुहोस् कति यो यहाँदेखि लगेको है हेर्नुहोस् यहाँ ल यहाँदेखि लगेको ल यहाँदेखि लगेको यहाँ माथि हेर्नुहोस् ल अब हामी रोलर कोस्टरमा चढ्न लागेका छौँ यसमा चढ्न लागेका छौँ है चढ्न लागिरहेका छौँ रोलर कोस्टर रुद्र रेचल स्टिफन ल वी आर गोइङ रोलर कोस्टर यसमा चढ्दैछौँ एकदम स्पिड लाँदैछ है यो चाहिँ प्रियहरू कलम्बस जू हो कलम्बस जू कलम्बसको एकदमै सुन्दर दृश्यहरूले वरिपरि घेरेको बिचमा अवस्थित छ कलम्बस ओहायोको राजधानी हो अनि यो राजधानीमा अवस्थित एउटा जू हो जहाँ हामीले विभिन्न प्रकारका पशु प्राणी जन्तु पन्छीहरू हेर्ने मौका पाउँछौँ यस ठाउँमा तपाईँहरूको नानीलाई लिएर तपाईँहरूले जान सक्नुहुन्छ तपाईँका परिवारहरूलाई लिएर जान सक्नुहुन्छ यहाँ एकदमै सुन्दर छ तपाईँले एक ठाउँमा गएर टिकट लिनुपर्छ टिकट लिएर त्यहाँबाट एन्ट्रेन्सबाट भित्र जानपर्छ अनि जब भित्र पस्नुहुन्छ त्यहाँ तपाईँले नर्थ अमेरिकामा भएको एनिमलहरू पाउनुहुन्छ एसियामा भएको एनिमलहरू पाउनुहुन्छ अफ्रिकामा भएको एनिमलहरू पाउनुहुन्छ युरोपमा भएको एनिमलहरू पाउनुहुन्छ साथै एउटा महादेशलाई छुट्याइएर एकदमै सुन्दर प्रकारले सुन्दर ढाँचाले बनाइएको यो जू हो तपाईँहरूले पनि समय निकाल्नुहोस् जानुहोस् आशिषित हुनुहोस् एकदमै राम्रो र सुन्दर दृश्यहरू कैद गरेको छु हामी चाहिँ कलम्बस जूमा छौँ कलम्बस जू ध्रुव गुरुबालाई लिएर चाहिँ हामी यसो घुम्न आएका छौँ कलम्बस जूतिर एकदमै सुन्दर प्रकारले घुमिँदैछ साथीहरू एक्वेरियममा माछा हेर्दै गरेको अवस्था कलम्बस जूमा भएको एक्वेरियममा माछाहरू हेर्दै गरेको अवस्था अहिले गयो माछा एउटा गयो हेर्दै एक्वेरियम हेर्दै गरेको अवस्था छ यहाँ वकिङ अन्डर द वाटर पसेका छौँ हामी हेर्नुहोस् यहाँ पानी माथि छ एक्वेरियममा हेर्दै गरेको अवस्था एक्वेरियम जूमा जूभित्र यस्तो खेल्ने ठाउँहरू पनि सबै छ है यस्तो खेल्ने ठाउँ नानीहरूको लागि एकदमै राम्रो सुन्दर ठाउँ छ हेर्नुहोस् कलम्बस जू हेर्दै गरेको अवस्था नानीहरू के अरे यसको नाम स्कङ हेर्नुहोस् स्कङ गनाउने है स्कङ गनाउने यही हो स्कङ यो चाहिँ कोही बेला गाडीले खुच्यायो भने साह्रै गनाउँछ बाटैभरि गनाउँछ जूमा हेर्दै गरेको अवस्था
जूमा हेर्दै गरेको अवस्था ब्युटिफुल क्रिएसन अफ द लर्ड वाट एन अमेजिङ क्रिएसन प्रभुले बनाउनु भएका कुराहरू तपाईँ यहाँ हेर्नुहोस् के हो उसको नाम Armadillo? आर्मागेलो Armadillo. भन्ने चाहिँ यो हेर्नुहोस् पुरुष जस्तै रहेछ ठुलो एउटा र सुतेर निस्किएको यो ढाडेको रहेछ हेर एक्सर्साइज गरेको हेरेको क्याट हेर्नुहोस् यहाँ कस्तो छ कलम्बस जू हेर्दै कलम्बस जूको सुन्दरतालाई निहाल्दै हामी छौँ यहाँनिर कलम्बस जूको सुन्दरतालाई निहाल्दै यहाँ छौँ है हामी हेरिरहेका छौँ कपी भाइरा सुँगुर जस्तै हुँदो रहेछ ल हेर्नुहोस् यस्तो हुँदो रहेछ यो एनिमल चाहिँ कपी भाइरा यहाँ आउँदैछौँ हेर्न एकदम माछा हेर्न माछा गनाइरहेको छ नि गुरुबानी बनाउँदैछ ठिकै छ त्यही हेर्नु त आएको त्यही सुन्नु आएको तरिका साह्रो दामी छ आज माछा गएर जू भने त कलम्बसको है हो कलम्बस जूमा धन्यवाद पशुभाउ तपाईँले पुरा जुराउनु भयो माछा समाउनु भयो अब व्यस्त ल यहाँ जानको लागि यहाँ धुनु पर्यो हात कुहिनदेखि मुनि धुनु पर्यो छुने हो भने मात्रै धुनु पर्यो नछुने हो भने नधुँदा हुन्छ छुनु पर्यो यहाँ चाहिँ यसरी धुनु पर्यो गुरुबाले पनि धुँदै हुनुहुन्छ छुने मन गर्दै हुनुहुन्छ त्यो माछालाई ल रेबिका पनि अब छुने अब एक्सपिरियन्स गर्ने यो चाहिँ अब सेलफिस भन्छ सेलफिस अब छुनु पर्यो हामीले यहाँनिर एलर्जी हुन्छ सुन्नुहोस् सुँदै गरेको अवस्था एक्वेरियममा क्या यो चाहिँ स्टार फिस हेर्नुहोस् न स्टार फिस हजुर स्टार फिस सुन्दै गरेर स्टार फिस भेरी ब्युटिफुल स्टार फिस नानीहरूलाई छुँदै गरेको अवस्था नछुने बासा रेबिका छुँदा हुन्छ त स्टार फिस हो स्टार फिस छुँदै एक्वेरियममा स्टार फिसमा हेर्नुहोस् मान्छेहरू कतिजना हुनुहुन्छ सबैजना छुने हुनुहुन्छ फिस यहाँ यसरी छुँदै गरेको अवस्था सी वाउ अमेजिङ starfish के फिस हो यो स्टिङरे स्टारफिस अरे स्टारफिस हेर्दै गरेको अवस्था हेर्नुहोस् यहाँ हेर्नुहोस् है स्टारफिस यी मजाले हिँडिरहेको छ स्टारफिस पनि देख्नुहुन्छ वाटर पार्क कलम्बस जूमा नानीहरूको खेल्ने सबै कुराको प्रबन्ध छ यहाँ चाहिँ सबै कुराको व्यवस्था छ तपाईँहरू समय मिलाएर आउन सक्नुहुन्छ खेल्ने वाटर पार्क रोलर कोस्टर अहिले सबै कुराको प्रबन्ध गरिएको छ रोलर कोस्टर यता हेरेर भन्नु न रोलर कोस्टर राइड गर्न आँटेको यो राइड गर्न आँटेको होइन वा यो राइड गर्न आँटेको अहिले हामीले नानीहरूको लागि कति सुन्दर छ हेर्नुहोस् अब राइड गर्न आँटेको अवस्था छ यो चाहिँ अब यो प्रकारको छ है आँटेका छौँ यसरी नै सेम राइड गर्न आँटेका छौँ रेचल रुबी स्टिफनी यहाँ छन् म पनि राइड गर्छु गइराखेका छौँ ट्रेनमा हामी जाँदैछौँ
एक्वेरियम ल एक्वेरियममा गइँदैछ एक्वेरियममा गइँदैछ आयो त एक्वेरियम है एक्वेरियम यो चाहिँ माथिबाट हेर्ने हो यहाँ चाहिँ अवस्था यस्तै नानीहरूले हेर्दैछन् अब यहाँ गएर हेरौँ हामी ल हेर्नुहोस् त्यहाँनिर देख्नुभएको होला Put this on my Insta. हेर्नुहोस् त्यहाँ Every time I say I'm gonna put this on my Insta, you put it on your Insta too. Because it reminds me of Instance. मुन्टो राखेर बसिरहेको छ So unaesthetic. हेर्नुहोस् न I don't care if it's unaesthetic or not. I don't try to keep my spam instance aesthetic. I don't even post on my main. चल्दैछ ल I have it again. यहाँ हेर्ने अवस्थाहरू छ कस्तो सुन्दर छ यसलाई हेर्नुहोस् न आयो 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 ल हेर्नुहोस् न मुनिबाट आएको That was probably ready. See, they fed the big one to keep it occupied while they left. वन्डरफुल नर्थ अमेरिका ट्रेक यो चाहिँ हेर्नुहोस् हाम्रो नानीहरू जाँदैछन् त्यहाँनिर वा यहाँनिर जाँदैछन् नानीहरू गाइस वन्डरफुल यो त थिएन त पहिला त उयो हो माथिको यस्तो त बनाएको थिएन त ल हेर्दै आए वा कति सुन्दर कति सुन्दर कति सुन्दर बनाएको रहेछ हौ ल हेर्नुहोस् त ल गुरुबार जाँदै हुनुहुन्छ हेर्नको लागि कस्तो सुन्दर ल अहिले त दामी बनाएको छ हामी धेरै वर्ष भएको छैन आएको ल त अलिक क्लोज बस्नु त ल ल हेर्नुहोस् कति सुन्दर ठाउँ यो चाहिँ मेक्सिकन वुल्फ सो मेक्सिकन वुल्फ सुतिरहेछ रुखमुनि पर होला मेक्सिकन वुल्फ स्लिपिङ ल मेक्सिकन वुल्फ देख्यो ल मेक्सिकन वुल्फ हेर्दै ल यसरी छ है मेक्सिकन वुल्फ ल यहाँनिर मेक्सिकन वुल्फ हेर्दैछौँ हामी हेर्न बसिरहेछन् केटाकेटी घाममा जाउँ भन्दा मान्दैन नि यहाँ गएर बाख्रालाई काहीँ लगाएर कोर्न आँटिरहेछन् के गर्नु अब यस्तै छ है अमेरिकाको अवस्था कोलम्बस जूमा गाई हेर्दै गरेको अवस्था छ गाई हेर्दै नानीहरू एकदमै ब्युटिफुल मोमेन्ट एटल्स एनिमल्स डोमेस्टिक एनिमल्स हेर्दैछन् एनिमल अहिले एनिमल चाहिँ सबै गरमले गर्दाखेरि दुलो पस्याएको छ हेर्नुहोस् यहाँ ल हेर्नुहोस् एनिमलहरू चाहिँ छैन सबै दुलो पसेको अवस्थाहरू छ यतै पनि हेरिरहनु भएको छ गुरुबा रेबिका सबै छ ल यस्तो छ यो चाहिँ पानी हो यसको नाम उसलाई चाहिँ पानी चाहिँदो रहेछ होइन यसरी पुरा मुजलाई चाहिँ पानी चाहिँदो रहेछ मुज आमा के खाँदैछ भने खाइरहेछ रेन्डियरले हेर्नुहोस् रेन्डियर हेर्दैछन् नानीहरू रेन्डियर कोलम्बस जू अब अफ्रिकातिर पस्न आँटेका छौँ हामी अफ्रिकातिर नानीहरू हिँडिरहेका छन् अफ्रिका सफारीमा हार्ट अफ अफ्रिका हामी पस्दैछौँ अफ्रिका पस्यो अब अमेरिका काटेर
अमेरिका काटेर अब पसिँदैछ। अफ्रिकातिर पसिँदैछ नर्थ अमेरिका काटेर। ल प्रेस द लर्ड। अफ्रिकाको सफारी, अफ्रिकन सफारी भन्छ। पर एनिमलहरू छ, तपाईँहरूले देख्नुहुन्छ कि हुँदैन? यहीँ आएर हेर्दाखेरि चाहिँ देखिँदो रहेछ एनिमलहरू, अफ्रिकाको एनिमलहरू, जिराफहरू, जेब्राहरू सबै देखिन्छ। यहाँ चाहिँ लुसी है, यो चाहिँ लुसी चिता। हेर्नुहोस् यहाँ लुसी, लुसीलाई हेर्दैछौँ हामी यहाँ चिता। कोलम्बसको जूभित्र भएको लुसी, यो लुकिङ एट मी, ठिकै छ। लुसी तर के छ भने म अहिले ध्रुव शिष्य युएसएको ओहाइयो स्टेटभित्र पर्ने कोलम्बसभित्र एउटा जू छ, चिता कन्जर्भेसन फिल्ड अफिसको छेउमा। जेब्रा छ यहाँ, जिराफलाई पनि देख्दै हुनुहुन्छ तपाईँले। जिराफ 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 छ। यो चाहिँ अफ्रिकन मुलुकका जन्तुहरू भनेर यहाँ लेखिएको छ। अफ्रिकन सफारीमा प्रयोग हुने तपाईँले यहाँ पनि देख्नुहुन्छ। यहाँ हेर्नुहोस् जिराफहरू, जिराफ अहिले फिड गरिरहेका छन् मानिसहरूले जिराफलाई। ल हेर्नुहोस् जिराफलाई फिड गरिरहेका छन्, एकदम ब्युटिफुल। हेर्नुहोस् यहाँ जिराफ, जेब्रा, द फिडिङ। दिस इज अफ्रिका। कति सुन्दर छ हेर्नुहोस्। जिराफ हेर्दै अफ्रिकाको। ल गुरुबा दुई शब्द छट्ट जाओस् हजुरको। यो ओहाइयो स्टेटभित्र पर्ने कोलम्बसभित्र एउटा अफ्रिकन जू पनि रहेछ नि। त्यसभित्र चाहिँ हामीले अहिले जिराफ हेर्दैछौँ। आदरणीय पास्टर टेक दर्नाल अनि टाउको छोरी रेबेका दर्नाल, 3 जना नानीहरूले मलाई पनि ठेलठाल पालेर यहाँ जूभित्र ल्याउनु भयो र उहाँहरूलाई धेरै धन्यवाद भन्दै जू हेर्दै गर्दाखेरि मलाई अहिले के याद आयो भने एफिसी 4:11 पद याद आयो। किनभनेदेखि त्यहाँनिर प्रेरित अगमवक्ता प्रचारक पास्टर बाइबल शिक्षक चाहिँ सँगसँगै मिलेर ख्रिस्टको देहलाई बनाउनु पर्दाखेरि चाहिँ प्रेरितहरूलाई चाहिँ परमेश्वरले जिराफ जस्तो बनाउनु भएको रहेछ। किनभने जिराफको घाँटी चाहिँ लामो हुन्छ र स्वर्गीय कुराहरू चाहिँ टिपिहाल्छ। तर झुकेर आएर फेरि उसले त मण्डललाई नै दिनुपर्ने हुनाले पास्टरहरूसित मिलेर मण्डललाई चाहिँ दह्रो बनाउनु पर्ने ठुलो जिम्मेवारी पो देख्यो यो जूमा त। प्रभुले आशिष दिनुहुन्छ। पहिला जय मसीह, म ध्रुव शिष्य। यो चाहिँ सहारा डेजर्टमा कुद्ने गाडी, अफ्रिकन सफारी गाडी हो यो चाहिँ। जस्तो सुकै सुवा पनि कुद्छ यो चाहिँ। गुरुबा यहाँ ड्राइभिङ सिटमा बसेर सट्ट फोटो भिडियो लिइराख्नु भएको छ। नाइजेरियाबाट कङ्गो गएको। कङ्गो जानुभएको नि? मेबी इट टेक्स 18 hours from here to Congo. ल नाति पनि चढ ल। दुईजना अफ्रिका। Apostolic movement and Stephen is just sharing with me in apostolic movement. एकदम He is following me. Hallelujah. हालेलुया, प्रेज द लर्ड। Oh, there's a baby giraffe. I should have brought my stand. Okay. There's a baby giraffe. Mine's too heavy. Here. Mine's light. चाहिँ पाइलट भइरहेछ, पाइलट कुदाइरहेको छ है, प्लेन कुदाइरहेछ है। है पाइलट, मिस्टर पाइलट, हाउ आर यु पाइलट? स्टार्ट गर ल। खै कहाँ छ? स्टार्ट हुन्छ त? उयो मुनिको थिच्नु हो त्यो। यहाँ स्टार्ट स्टार्ट। उडाउने ल, उडाउने ल। यस अहिले चाहिँ हामी कोलम्बस जूमा छौँ। ध्रुवा गुरुबा कसरी हुन्छ त हो नि? हामी कोलम्बस जूमा एपोस्टल गुरुज्यूसँग हामी यहाँ छौँ। अनि
अहिले चाहिँ यो चिसो खाइराखेको अवस्था। अनि हाम्रो गुरुबालाई चाहिँ चिसो खानु हुँदैन अनि उहाँलाई चाहिँ हामीले एकदमै तातो खानुहुन्छ अनि उहाँको लागि चाहिँ हामीले अनि प्रबन्ध गर्नुपर्ने हुन्छ। तातो पानीहरू घरबाटै बोकेर क्लासमा ल्याउनु पर्ने हुन्छ। हुन्छ धन्यवाद। आजको दिन चाहिँ एकदमै ब्लेसेड दिन छ। प्रभुको अनुग्रह एकदम हामीमाथि रहेको छ। प्रभुलाई महिमा भएको छ। एलिफेन्ट हेर्न जाँदैछौँ। एलिफेन्ट एसियन एलिफेन्ट यहाँ छ। एसियन एलिफेन्ट अब यो एलिफेन्ट चाहिँ यहाँनिर छ। यही रेचल रुबी एसियन एलिफेन्ट हेर्न हामी जाँदैछौँ। सो यो एलिफेन्ट चाहिँ यति साह्रो ब्युटिफुल एलिफेन्ट छ। यो एलिफेन्टको लागि राखेको उसको बस्ने घरहरू सब बनाइदिएको छ। ल हेर्नुहोस् एलिफेन्ट हात्ती एलिफेन्ट है यो चाहिँ एलिफेन्टको एरिया हो उसको इलाका यहाँनिर यसरी एलिफेन्ट यहाँ बस्छ यसरी एलिफेन्ट है यो चाहिँ यो पशु एलिफेन्ट अनि कस्तो लाग्दछ? एकदम ठिक छ। गरम चाहिँ गाह्रो छ। गरम चाहिँ साह्रै छ नि। यस्तो खाइँदैछ चिसो हुँदो रहेछ चाहिँ एलिफेन्ट चाहिँ पशु जस्तो लाग्नु पशुभित्र पशु एलिफेन्ट चाहिँ एसियन क्वेस्ट हो यो चाहिँ भेरी ब्युटिफुल। तपाईँले यहाँ देख्न सक्नुहुन्छ एनिमलहरू यसरी हेर्नुहोस् है खै एनिमलहरू खै खै एक्लै छ ल हेर्नुहोस् न सानो चिसोमा बस्ने खालको या पहाडमा हुने खालको होला। झरना जङ्गलबाट झरिरहेको छ। कति सुन्दर छ। उसलाई यो चाहिँ पहाडको होला नि कुरो चिसो मन पराउने हेरिरहेको छौँ है हो त। अनि वाइल्ड प्रिजर्भेसन भनौँ तर पैसा कमाइरहेको छ नि सरकारले। सरकार जतिको चङ्खो बिजनेसम्यानको हो मङ्की मङ्की एसियन मङ्की। नेपालतिर यो मङ्कीले बिजोग खेलाइरहेको छ। अब यहाँ चाहिँ यति सुखसँगले बस्न पाउँछ मङ्कीहरू अमेरिकामा। ल हेर्नुहोस् यहाँ माया गरेको जुम्रा हेरिदिइरहेको छ। मङ्कीले जुम्रा हेरिदिइरहेको छ। हेराइ छ है साथी हात्ती हेराइ हात्ती हेरा हेर हात्ती हात्ती हेर्दै गरेको अवस्था। एसियामा पैसा तिरेर हात्ती खेदाउन लाउनुपर्छ, यहाँ पैसा तिरेर हात्ती हेर्नुपर्छ। अचम्म छ संसार। गरमले गर्दा पानी पिउँदै गरेको अवस्था। एकदमै गाह्रो। पाएको मैले दिन्छ। अब अहिले 26-27 को मेमा चाहिँ ल्याप्स हुन्छ। तर यताबाट जाने बित्तिकै मैले रिन्यू गरेँ भने चाहिँ रेबेट बनी हाम्रो घर वरिपरि छ त नि। कस्तो राम्रो सिन छ हौ यहाँनिर हेर्नु ल। दामी सिन रहेछ।
दार्जिलिङको What a beautiful scene. Wow. अब हामी अस्ट्रेलियन आइल्यान्डमा आइपुगेका छौँ। धेरै राम्रो बनाएको छ अहिले जू चाहिँ नि। Serving wildlife. ल दामी छ ल दामी। ल दामी छ ल। ल हेर्नुहोस् कस्तो राम्रो। यहाँ चाहिँ फोटो जस्तो खिच्ने ठाउँहरू पनि रहेछ। ल राम्रो रहेछ ल। फिस हेर्नुहोस् फिस वा यहाँ हाँसहरू हेर्नुहोस् कलम्बस जूमा कलम्बस जू फिस ल हेर्नुहोस् फिस यहाँ फिस त फिस हेर्नुहोस् ल ल यहाँ हेर्नुहोस्